अहिलेको फेजमा चाहिँ मलाई ऱ्यापको फेज अलिकति स्लो भइरहेछ जस्तो लागिरहेछ खोइ किन अहिले हुनसक्छ किनकि अब सायद नयाँ अनुहार पनि चाहियो होला मान्छेहरूलाई किनकि यस हिपमा ऱ्यापमा चाहिँ एकजनाले बडीमा गऱ्यो भने दुई वर्ष तिन वर्ष गऱ्यो भने ठिकै हो पाँच वर्ष छ वर्ष सात वर्ष गऱ्यो भने खतरा हो होइन दस वर्ष बाह्र वर्ष पन्ध्र वर्ष गऱ्यो भने बबालै हो लेजेन्ड तिस वर्ष पच्चिस वर्ष गरेपछि त लेजेन्ड हुने अनि त्यो हिसाबले पनि एभ्री टु इयर्स थ्री इयर्समा ट्रेन्ड चेन्ज हुने तपाईँले नोटिस गर्नुभयो होला नयाँ फेजहरू आउने नयाँ खालको गीतहरू पप हुने सायद अहिले त्यही फेजमा हो अब कुनै यति धेरै प्लेटफर्महरू छ काहीँ न काहीँबाट अब कोही न कोही निस्किने टाइम हो जस्तो लाग्छ मलाई चाहिँ त्यसपछि फेरि एकचोटि बुम हुन्छ अनि त्यसपछि फेरि अब त्यो सिजन चल्छ अनि फेरि अर्को सिजनको लागि मलाई चाहिँ त्यस्तो लाग्छ त्यो त मैले फिल गरेँ अहिले चाहिँ अलिक स्लो डाउन भइरहेछ नेपाली हिपहप थोरै स्लो एकताका त दामी नै भयो त्यो अनि फेरि अहिले चाहिँ स्लोडाउन देखिरहेको छु मैले अहिले चाहिँ यस्तो भयो ता मेरो पर्सपेक्टिभमा चाहिँ पहिला हाम्रो ऱ्याप कम्युनिटीमा मात्र कम्पिट हुन्थ्यो क्या त्यो चाहिँ हो भनेको अब खतरा ऱ्यापहरू को छ त नेपालको खतरा ऱ्यापहरू को छ त भन्ने खालको कुरा हुन्थ्यो कि अब ओ, अब मास्मा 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 अनि अब अहिले आएर चाहिँ हाम्रो कम्पिटिसन भनेको अब मेन स्ट्रिम आर्टिस्टहरू पनि भइसक्यो क्या अब वाइड पुरै मासमा छ भनौँ न मासमा मासमा पुगिसक्यो नि त अनि त्यो सब जेनरल अडियन्सलाई नै समेट्ने खालको अहिले सिनले चाहिँ अनि अब हामीले कम्पिटिसन गर्नुपर्ने हो भने अब हाम्रो अरू जनरको सिङ्गरहरू पऱ्यो कि अब ऱ्यापमा त ल यिनीहरू ऱ्याप नेपाली ऱ्यापरहरूले खतरा हुन्छ भने थाहा भइसक्यो अब हामीले चाहिँ त्यो कम्पिटिसन चाहिँ त्यो ब्यारियर चाहिँ तोडेर हो कि अब जस्तै हाम्रो अब नामै लिनु पर्दाखेरि प्रकाश सबुत होइन अनि त्यसपछि सजनराज उनीहरूसँग हो कि अब हाम्रो कम्पिटिसन भनेको अब त्यस्तो उयो त होइन जस एउटा प्रोडक्ट वाइज जनर वाइज चाहिँ हामीले लिनुपर्ने चाहिँ त्यहाँबाट हो हेल्दी कम्पिटिसन पहिला एउटा ताकत थियो कि लाइक दोहोरीले ऱ्याप मन नपराउने पप नमन पराउने पपले ऱ्याप न मन पराउने अहिले चाहिँ एउटा रेस्पेक्ट छ क्या सबैतिर ऱ्यापले पनि धोरीलाई उत्तिकै रेस्पेक्ट गर्ने पप सिङ्गरलाई पनि उत्तिकै रेस्पेक्ट गर्ने हेभी मेटललाई पनि उत्तिकै रेस्पेक्ट गर्ने यो यो कुरा चाहिँ एकदम पोजिटिभ छ अहिले यो अब बुझ्दै गएपछि हुन्छ दाइ किनकि हाम्रो हाम्रो त अझ यङ जनर भयो यी पप ऱ्याप त यङ जनर भयो अब रक त नाइन्टिजदेखि छ नेपालमा पप अब त्योभन्दा अगाडि अगाडि छ लोक त अब हाम्रो आफ्नै आफ्नै भइहाल्यो होइन अनि अब त्यो मेच्युरिटीको हिसाबले हाम्रो जन्म कलिलै भयो अनि हामीले भन्ने कुराहरू पनि अलिकति नपच्ने खालको भइदियो हाम्रो mm. बोलीहरू पनि त्यस्तै भइदियो mm. जुन चाहिँ अब रियालिटी हो कसैले त्यो यस्तो गर्नुपर्छ भनेर सिकाएन त्यो हाम्रै घरतिरै सिकेको कुराहरू भनिरह त्यो हिसाबले टाइम लाग्यो हो तर हुन्छ बिस्तारै